पर्दैछन्, यो बेसिडोकार्प हो, BASIDOCARP है, विच इज फ्लुटिङ पार्ट, एन्ड यसको जुन अम्ब्रेला लाइक हेड छ पाइलस, यसपछि यो मिडल पार्टलाई हामी स्टाइप भन्छौँ भने यसको नाम चाहिँ राइजोमर्फ। निको पार्टमा चाहिँ एउटा प्लेट लाइक है प्लेट प्लेटले एरेन्ज भएको जस्तो चाहिँ गिल्सहरू हुन्छ है गिल्स। र यो गिल्समा चाहिँ हामीले बेसिडो स्पोरहरू चाहिँ यो गिल्सकै पार्टहरूमा फर्म हुने हो। अनि यो राइजोमर्फ भन्ने जुन छ, यो राइजोमर्फ चाहिँ यसको काम भनेको एट्याचमेन्ट है छ। यो पार्ट चाहिँ एन्युलस है एन्युलस, यो एन्युलस चाहिँ भेलम भन्ने पार्ट हुन्छ, यो भेलम ब्रेक भएपछि चाहिँ एन्युलस भनियो है। र यसपछि अब यो गिल्सलाई हामीले भेन्ट्रल सेक्सन काटेर हेऱ्यौँ भने यसमा चाहिँ इन्टरओभन मास अफ हाइफाहरू पाउँछौँ हामीले, यस्तो यो इनर रिजनमा है, इनर रिजनमा चाहिँ यसरी हाइफाहरू इन्टरओभन हुनु भएको देखिन्छ। र यसको आउटर पार्टमा चाहिँ जुन यो इन्टरओभन पार्टलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि ट्रमा लेयर भन्छौँ। र यसपछि योभन्दा बाहिर जुन चाहिँ राउन्ड सेप्ड स्ट्रक्चरहरू जुन पाइन्छ सब हाइमेनियम, र यसले पनि एट्याच गरे हुन्छ एउटा ठुलो क्लब सेप्ड सेल है, र अरू अरू सानसाना सेलहरूलाई नै यसले एट्याच गरे हुन्छ। यदि ठुलो क्लब सेप्ड सेल छ भने त्यसलाई हामी बेसिडिया भन्छौँ, बेसिडिया विच इज फर्टाइल है। र स्टेराइल पार्ट भनेको चाहिँ यो सब हाइमेनियमसँग एट्याच्ड हुने स्टेराइल पार्टलाई चाहिँ हामी प्याराफाइसिस भन्छौँ है, प्याराफाइसिस जुन चाहिँ स्टेराइल हुन्छ। र यो बेसिडिया जुन छ, यो बेसिडियाले चाहिँ इट गिभ्स राइज टु बेसिडोस्पोर है, यहाँ चाहिँ ह्याप्लोइड तर दुईवटा है न्युक्लाई, यो ह्याप्लोइड न्युक्लाईहरू चाहिँ अब फ्युजन हुन्छ है, सिङ्गल डिप्लोइड बन्यो है, डिप्लोइड न्युक्लियस बन्यो। र यो डिप्लोइड न्युक्लियस चाहिँ अब मियोसिस हुन्छ, मियोसिस इज अ रिडक्सनल डिभिजन, चारवटा ह्याप्लोइड है फोर ह्याप्लोइड न्युक्लियाई आर फर्म्ड, यहाँ एउटा भ्याकुलको फर्मेसन हुन्छ है, यो भ्याकुलको फर्मेसन भएर चारवटा यो जुन चाहिँ ह्याप्लोइड न्युक्लियाईहरू छ यसलाई चाहिँ पुस हुन्छ है, दे आर पुस्ड एन्ड माइग्रेटेड टुवर्ड्स अ फर्म्ड स्ट्रक्चर जसलाई हामी चाहिँ स्टेरिक म्याटा भन्छौँ है, चारवटा यसको यो यो स्ट्रक्चरको नाम स्टेरिक STERIGMATA है, यहाँ चाहिँ न्युक्लियाईहरू पुस हुन्छन्। र यो स्टेरिक म्याटामा पुस भइसकेपछि चाहिँ यो सोलन अप्पर स्ट्रक्चर हुनमा यिनीहरू प्रत्येक सोलन स्ट्रक्चरमा एउटा एउटा ह्याप्लोइड न्युक्लियाईहरू गएर बस्छ है। यो स्ट्रक्चर छ, यो स्ट्रक्चरलाई हामी चाहिँ बेसिडो स्पोर भन्छौँ है, बेसिडो स्पोर। र जुन यो भ्याक्युल छ, यो भ्याक्युल चाहिँ के को लागि प्रयोग हुन्छ भन्दाखेरि चाहिँ पुसेस ह्याप्लोइड न्युक्लियाई है, स्टेरिक म्याटाले चाहिँ यो बेसिडो स्पोरलाई एट्याच गर्ने जुन हेरी यो ठाम छ, यो ठामलाई चाहिँ हामी चाहिँ हायाचाई एल्युयम हाइलम भन्छौँ है। या फङ्गाईहरूमा चाहिँ स्पोर्ट्सहरू चाहिँ एनिमोफिली अथवा विन्डले गर्दाखेरि यिनीहरू चाहिँ स्प्रिड हुने हो है, है एनिमोफिलीले यिनीहरूको डिस्पर्सल भयो। र डिस्पर्सल भइसकेपछि चाहिँ प्रत्येक जुन स्पोर थियो त्यो चाहिँ जम ट्युबमा डेभलप हुन्छ है, जम ट्युबमा डेभलप हुन्छ है, जम ट्युबमा डेभलप हुन्छ। र इच बेसिडो स्पोर गिभ्स राइज टु मोनोक्यारोटिक सिङ्गल न्युक्लियस भएको चाहिँ प्राइमरी माइसिलियम है, प्राइमरी माइसिलियममा डेभलप हुन्छ। तर यो प्राइमरी माइसिलियम चाहिँ एकदमै सर्ट ड्युरेसनको लागि चाहिँ लाइफ साइकलमा देखा पर्ने हो है, भेरी सर्ट ड्युरेसन हो कि, सर्ट ड्युरेसन। र दुईवटा अपोजिट स्ट्रेन प्राइमरी माइसिलियमहरू प्लाज्मोग्यामी भएर है, प्लाज्मोग्यामी हुन्छ है, PLASMOGAMY। यो प्लाज्मोग्यामी भनेको चाहिँ फ्युजन अफ
प्लाज्मा कन्टेन्ट, न्युक्लियसको फ्युजन होइन कि प्लाज्मा कन्टेन्टको मात्रै फ्युजन, जसमा चाहिँ यो न्युक्लियस चाहिँ यन प्लस यन तर ह्याप्लोइड भएर बसिरहेको हुन्छ है। प्राइमरी माइसिलियमहरू चाहिँ फ्युज भएर चाहिँ जुन चाहिँ सेकेन्डरी माइसिलियम डेभलप हुन्छ, यो सेकेन्डरी माइसिलियमले चाहिँ नेलको पनि हेड जस्तो के हेड अफ नेल लाइक स्ट्रक्चर जसलाई हामी बटम भन्छौँ, यो बटम चाहिँ डेभलप गर्छ है। र यो जुन यो पोजिटिभ स्ट्रेन र यो नेगेटिभ स्ट्रेन फ्युज भएर जुन सेकेन्डरी माइसिलियम भन्यो त्यो सेकेन्डरी माइसिलियममा चाहिँ यन प्लस यन स्टेजमै रहेको डाइक्यारोन है हुन्छ, र यो डाइक्यारोन भनेको चाहिँ दुईवटा न्युक्लियस भएको है सेल, र यो प्रत्येक जुन बटम छ यो बिओटिटिओएम बटम द्याट डेभलप्स इन्टु द